तेरो टाउको किन झुलेर बस्नु नि? गाउँमा सबैजनालाई चुनाव लागिसक्यो, अब चुनाव उठ्न नपाउँदा टेन्सन भयो नि। अनि बुढा त्यस्तो हो भने उठ न त नि। के गर्ने बुढी, चुनाव उठ्नलाई पैसा चाहिन्छ, पैसा नभए केही हुँदैन, तेरो धोती बेचेर पुग्दैन। हो रहेछ मेरो बुढा त, अरूले भएको भए किनिदिन्थ्यो, आफ्नो त एउटा यो भएको पनि अझ बेच्ने कुरा गर्छ। यो वाइबा डनले पुरै नबुझ्ने श्रीमती बेहे गर्दा लास्टै दुःख पाउने रहेछ। तेरो धोती बेच्ने भने हो त, चुनाव उठ्नको लागि त पैसा चाहिन्छ, अब के गर्ने पो भने त? होइन, अरूहरू त चुनावमा उठ्दाखेरि त पैसा कमाउँछ भन्ने सुनेको थिएँ, अनि तपाईँले चाहिँ उठ्दाखेरि चाहिँ तपाईँको चाहिँ खर्च कसरी भयो नि? अहिलेको जमानामा टोयलेट जाँदाखेरि त 5 रुपियाँ 10 रुपियाँ पैसा लिन्छ भने फ्रीमा चुनाव कसैले जित्छ? खर्च गर्नुपर्छ, स्वास्नी बन्दगी राखेर भए पनि। लु भ, त्यस्तो चाहिँ अब स्वास्नी नै बन्दगी राखेर चुनावमा उठ्नु पर्यो भने पर्दैन, बरु हामी उही यसरी नै खेतबारीमा दुःख गरेर बरु खाउँला। खेतबारीमा दुःख गर्नुलाई केही रहेछ कर्ममा? यो वाइवा डन्डे सुक्खामा राख्छु राम्रोसँग पाल्छु भन्दा नपच्नेलाई के गर्ने त मैले? मलाई साह्रै टेन्सन भयो, म यसो गाउँघर घुमेर आउँछु। खालि मेरै लागि दुःख गरेको रे, आजसम्म खोइ केही गरे देख्दिनँ दुःख सुख गरे। हुन त बिहे गरेको नि 4-5 वर्ष भइसक्यो, अझसम्म एउटा सन्तान दिन सके भने यो मान्छेकोबाट त बच्चा पनि हुँदैन कि क्या हो? झगडा भयो कि के हो? नमस्ते। नसो नसो, ज्वाइँ मात्रै आउनु भएको? अनि बहिनी चाहिँ आएन? ज्वाइँ पनि आएको होइन हौ नाना, यसो बाटो परेर पसेको नि। अनि के छ हो सारदाइ र नानाको हालखबर चाहिँ? तपाईँको सारदाइको कुरा नगर्नु मसँग, ऊ क्याउ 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 झगडा गरेर गयो गाउँ डुल्नलाई। अब मेरो त देखिरहनु भएको छ त, ठिकै छु म पनि। होइन, तपाईँको बुढाबुढी र हाम्रो बुढाबुढी चाहिँ कहिल्यै मिल्दैन क्या हो? जहिले तपाईँहरूको पनि झगडा परे भन्छ, हाम्रो पनि झगडा पर्या परे गर्छ। अब हाम्रो चाहिँ पैसाको न्युमा पर्यो हो नाना, साथी तपाईँहरूको चाहिँ किन परेको तपाईँहरूलाई थाहा होला नि त्यो त। हाम्रो नि त्यही त हो नि, पैसाकै कारणले झगडा पर्ने त हो नि, अझ त्यति हो र पैसा नभएर चुनाव उठ्न पाएन रे, त्यही भएर ऊ रिसाले गएको नि गाउँमा। हाम्रो सार्दै पनि काम छैन कि, बुढोले कहिले जित्ने होइन, पैसा मात्र फोकट्याम फालेछ फालेछ, अब हामीले भन्यो भने फोकट्याम हामीसँग रिसाउँछ? अब के कुरा गर्नु हो ज्वाइँ साहब, आफ्नै बुढीसँग त रिसाउँछ, झन् तपाईँसँग त झन् किन नरिसाउँछ? होइन, अब सारदाइले जिते त ठिक थियो, पैसा खर्च गरेछ, जित्दै जित्दैन बुढाले। अर्का कुरा छोड्दिनु ज्वाइँ, बरु खाना खाएर आउनु भएको कि छैन? खाना त खाइरहेको नाना, अब यहाँ खाउँ भने नि ढोका बन्द गरिसक्नु भएछ तपाईँले। ए त्यस्तो होइन नि ज्वाइँ साहब, खाना खाने बेलामा जहिले नि झिँयाले सतायो, हाम्रो आमाले पनि हामीलाई त दुःखै पाउनलाई मात्रै जन्म दिएको हो क्या? न बहिनीको बुढा राम्रो, न मेरो बुढा राम्रो, गाउँघरमा चुनावको एकदम हल छ, वाइबो त अन्त त्यतिकै हलेर हिँडेको छ त अहिले त। पैसा सैसा छैन, टिकट ट्यास ट्यास भने जस्तो, जित्ने कन्फर्म भएको भए त स्वास्नी नै बन्द राखेर चुनाव लड्थ्यो, अब हार्ने कन्फर्म छ, के लड्नु त हो? वाइबा दाई, यो चुनावको कुरा नगरौँ, मलाई त कस्तो मेरो कपाल दुखेर दिक्क लगाइसक्यो, घरमा भोट माग्न आउने यतिकै लाइन हुन्छ। हेर्नुहोस्, मेरो पार्टीलाई भोट हाल्नु पर्छ, म यस्तो गर्छु, म उस्तो गर्छु, यो ठाउँमा यसरी बनाउँछु भनेर पुरै गरिदिन्छन्, भोलि चाहिँ जितिसकेपछि त त्यो गर्नेवाला छैनन्। त्यही भएर राम्रोलाई भन्दा हाम्रोलाई जिताउ चाहिँ राम्रो जस्तो लाग्दैन मलाई त। अझै भाइ पनि के अर्कालाई दोष दिने, आफूले पनि राम्रोलाई भन्दा हाम्रोले भोट हाल्यो होला, अनि अर्काले के दोष लाग्ने? हेर चुङ्गुले पुङ्गुले, राम्रो मान्छेको आयु छोटो हुन्छ, सिधा रुख सबैले काट्छ, त्यो भएर चुनाव पनि राम्रोले भन्दा हाम्रोले जित्छ। त्यही त वाइबा डन्डाइ, भोट हाल्न नजाउँ भने आफूले पाएको अधिकार के छोड्नु? हाल्नु गयो भने अब यसलाई हालौँ कि त्यसलाई हालौँ भनेर कन्फ्युजमा हुन्छु हो म त। के नि वाइबा डन, अब भोट त हाल्नै पऱ्यो, एक भोट जसरी भए पनि। अब अझै भाइ, अब अधिकारले पाएको भोट एक भोट जसलाई पनि हाल्नै पऱ्यो, देशको स्थिति यस्तो छ, जो कोहीलाई त जिताउनै पर्यो नि। कुरा सुन अजय भाइ,
चुङ्गुले पुङ्गुले यसपालि म उठेन, तिमीहरूले जोसुकै हाल, म त हाल्दिनँ। झन् घरमा बुढीसँग झगडा भएर गाउँतिर गएर फ्रेस हुन्छु भनेर निस्केको छन् तिमीहरू भेटेर दिमागै ह्याङ बनाइदियो। ल तिमीहरूले जोसुकै हाल, तिमीहरूको इच्छा कुरा, म अहिलेलाई गएँ। ए चुङ्गले पुङ्गले दाई, यो चुनाव आउन पनि एक डेढ महिना त अझै छ नि, हामी किन आँटेको? ए बेथेकै बेथेकै वाइबा दाईसँग गफ लाग्यो, के सोच्यो होला दाईले बिचरा? होइन अजय भाइ, यो चुनावमा हाम्रोलाई छोडेर राम्रोलाई जिताउने के? अजय भाइ त्यो हल्ला होइन, त्यो खबरदारी हो, जाउँ अब हामी। ल अनि आफू चाहिँ कता गएर आएको नि? कहाँ हुनु नि, पसल गएर आएको, बन्द रहेछ। ए हो र, अनि साँच्ची बुढालाई विदेश पठाउने भन्थ्यो, अनि बुढाको विदेश जाने कुरा भयो त? कहाँ विदेश पठाउनु नि भाउजू, विदेश गए त मैले नि सुखै पाउँथेँ नि। विदेशको नाम लियो कि अहिले त झनक्क रिसाउँछन्, म विदेश जान बित्तिकै तँ यता फेरि अर्कोसँग लाग्छेस होला भन्छन् हो। त्यही भएर मैले त बुढालाई विदेश नपठाउने सुरु गरेँ, अब यतै केही दुःख सुख गरेर बस्नु पर्ला भनेर। त्यो त हो निर्मला, होइन हामी आइए मान्छेले चाहिँ कति दुःख गर्ने भने के गर्नु निर्मला, उमेर हुनुजेलसम्म छोरा छोरी बुढाको इज्जत, समाजको इज्जत, सासु ससुराको, माइतीको, इष्टमित्रको सबैजनाको सोच्दा सोच्दा आफ्नो उमेर ढल्के कसैलाई थाहा हुँदैन, अनि फेरि बुढेसकाल लगाएपछि दुःख पाउनु त हामी जस्तोलाई त हो नि। हेर निर्मला, आफूले त दुःख पायो पायो, मेरो बहिनीले धरी दुःख पायो भने आफ्नो नि बुढा त्यस्तै, बहिनीको नि बुढा त्यस्तै भने। यस्तै हो भाउजू, एक दिन त सुखको दिन आउला नि। ल म त गएँ है, अझै भोकाइसक्यो होला नि। ल भाउजू गएँ, ल ल मैले आफ्नो काम गर्नु के गर्नु, सबैको भाग्य त्यस्तै छ होइन, हामी केटी मान्छेको मात्रै हुन्छ कि केटा मान्छेको पनि त्यस्तै हुन्छ होला, ठिक्क लाग्छ आफ्नो जिन्दगी। भोग्लाएर आएको छ भने त थाहा रहेछ त, खाजा बनाऊ नि त। हुन्छ, झिङ्गा एक थाल मरेर बसेको रहेछ, त्यसैलाई फ्राई गरिदिउँ कि? कुरा सुन है बुढी, दुई चार पैसा भएन भन्दैमा यो वाइबा डनलाई नहेर, त्यस्तो पैसा त खन खन कमाएर देखाउँछु म। नापियो, उमेर हुनेजेलसम्म पैसा नकमाएर अहिलेसम्मै एउटै सायद लगाएर बसिरहेको छु, अब म बुढी भइसकेपछि चौरी परिसकेपछि तिमीले पैसा कमाएर मलाई के बाल भन्ने? अहिले चाहिँ एउटा वचन भुइँमा खस्नु हुँदैन, कि कुट्या छ कि झर्क्या छ कि रिसाएर घर छोडेर गएको छ, अझौसेको बढी फुइन्छ। तँलाई म एक दिन एक बर पैसा लिएर आएर कि पैसा रोज कि मलाई रोज भनेर भन्छु, कि पैसा रोज कि म रोज, कुन चाहिँ रोज छस् तैँले? पहिला पैसा कमाऊ अनि त्यतिखेर के रोज्नु पर्छ भनौला नि तिमीलाई। थाहा भयो मैले, यो वाइबा डनलाई नरोजिकन तैँले त पैसै रोज्छ नि। बोब धेरै झगडा गर्ने कुरा नगर, त्यतिखेर पैसा कमाऊ अनि त्यतिखेर थाहा हुन्छ। कस्तो खालको बुढी रहेछ, पैसै मात्र चाहिने, कुट्दा पनि हुँदैन पिट्दा पनि हुँदैन, रुइहाल्छ माया पनि लाग्छ, जीवन सोझा जस्तो नहुने रहेछ, पैसै चाहिने रहेछ। के अन्त भाउजू, बुढाबुढीमा झगडा गर्नुहुन्न, दुःख दिनुहुन्न, अब आफ्नो त बिहानी भएको छैन। झगडा नगरे के गर्नु बाबु, एक सुको काम गर्ने होइन, खालि डुलेर लखर लखर हिँड्छ मात्रै। अनि ठेकदार भन्नुहुन्छ त, ठेकदार हो नि त उहाँ त, ठेकदार भनेर मात्र हुन्छ? काम गर्नु पऱ्यो नि, पैसा कमाउनु पऱ्यो नि, छैन केही? बालुवाबाट आउँछ, घिटीबाट आउँछ, रोडाबाट आउँछ, अनि झगडा गरेर हुन्न नि त घरमा त, मिल्नु पऱ्यो, मिलेर बस्नु पऱ्यो भाउजू, त्यस्तो हुँदैन नि त। अनि आज कता जानुभयो? खै कहाँ गएको? ए भनेपछि
घरका बुढा कता जानुहुन्छ, कता के गर्नुहुन्छ केही पनि थाहा हुँदो रहेछ नि त भाउजूलाई। अनि भनेर हिँडे पो थाहा हुन्छ त, भनेर हिँडेकै छैन त कसरी थाहा हुन्छ त बाबु? यसो साथीको नि कतै परेछ कि भाउजू, विचार गर्नु है। आ ल्याए नि ल्याओस्, न सुख दिने होइन दुःख दिने मात्रै त हो नि, जति सक्ने ल्याए पनि त्यही हो। ए आज भाउजूसँग बोल्ने मोड रहेछ त्यो रहेछ लागे म है भाउजू। हस् हस् बाबु, जा यो मान्छे नि दुङदुङ्ती गर्न आएर बसेको मात्रै छ, अर्कै गर्छ नि के गर्छ कसो गर्छ खालि सोधेर मात्र बस्छ। ए बुढी भात पाकेन भने भोक लागेर मर्नु भइसक्यो यहाँ, कति ढिला गरेर आयो भने भोक लागेपछि खानु पऱ्यो नि त, भात पकाउने एउटा समय हुन्छ नि, यतिखेर त खाना पाकेको छैन मान्छे। हामी मान्छेहरू त एउटा हुन्छ नि लोग्नेलाई त अति हेर्ने हो, खाना बनाउनु पर्दैन। कहाँ गएर आउने यति बेरसम्म, कहाँ गएर आउनु नि, गाउँ डुलेर आएको। हेर न कति सजिलै गाउँ डुलेर आएको रे। अनि के भन्नु त, गाउँ डुलेर आएको नि कहाँ गएर आउनु, अहिलेसम्म भात त पाकेर रहन्छ, त्यत्रो डुलेर आउँदा त के गरेर बस्छ नि हामी मान्छेहरू। त्यही त भात त पकाइसकिने, तपाईँको चाहिँ त्यही गाउँ डुल्ने काम मात्रै हो। हिँड्नु अब भित्र, भात पाकिसकेको, भात खाएर घाँस जानु परेन, सधैँ मैले मात्रै काट्ने हो। यो हामीहरूको पछि पछि लाग्नु पर्ने, घाँस काट्नु पनि सँगै जानु पर्ने, एक्लै गयो हुन घाँस काट्न, त्यो दुःख चाहिँ आई मैले नै गर्नुपर्छ भने छ र। भेट्न पाएछ नि कुकुर बिरा जस्तो झगडा गर्नु खोजेको छ, काम छैन सधैँ डुलिया छ हिँडिया छ। बसी कुरा लिएर आउँछु, आफ्नो चाहिँ काम छैन, जति बेला बाहिर मात्र डुलेर हिँडे हुन्छ, घर आए थर्का छ। तरकारी चाहिँ के पकाएको, साग पकायो भने के पकाउने हो र? जहिले साग पकाए हुन्छ, जहिले साग पकाए हुन्छ, यसो कहिले काहीँ त माछा मासु ल्याएर पकाउनु नि, मिठो खानालाई त कमाएर ल्याउनु पर्यो नि। यहाँ हामीहरूले त बोलेपछि फोर्यो, कुरै गर्नै नसकिन्, एउटा घरमा एउटा कुरोलाई के मनपर्छ कसो मनपर्छ बनाएर के बनाएर खुवाउने भन्ने कुरो अलिकति हुँदैन, बरु पैसा नभए मागे हुन्थ्यो नि त, मासु लिएर आए भए हुन्थेन। त्यही त मैले भनिरहनु पर्छ नि, आफूलाई खानालाई के मिठो लाग्छ आफूले ल्याउनु सकिँदैन, सधैँ मैले भन्नुपर्छ र। ल छिटो छिटो पर्छ दे, नखाऊ भने के भने जस्तो हुन्छ, नखाएर के अन्त भोगे पनि होइन होला त। होइन थुतुनो कति चलाएको, फ्याटर फ्याटर थुतुनो चल्नु भन्दा अगाडि भात पस्कन भने भोक लागिसक्यो क्या। अचम्म नै भोको चाहिँ कति दिन भयो नि हो र, सधैँ साग भने बारीमा त्यही साग भन्दा छैन, मिठो खानालाई त लिएर आउनु पर्यो किनेर। चुङ्गुरो पुग्ने दाइ, तपाईँले जग्गा किन्छु भनेर मेरो पाँचजोर जुत्ता फाटे, हेर्नुहोस् तपाईँ मूलपानदेखि आउनुभयो जग्गा किन्छु पासीकोटमा भनेर, तपाईँले जग्गा धेरै ठाउँमा देखाएँ मैले, अनि तपाईँले अब तुसारको पनि हुँदैन सिरानको पनि हुँदैन बिचको हुन्छ भन्नुभयो, बिचको जग्गा पनि देखाएँ, देखाउँदा देखाउँदा पाँचजोर जुत्ता फाटेर अब त्यो नोक्सानै भइसकेँ, अब गर्दा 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 अजय दाइले पनि जग्गा नकिन्ने भए। ल हेर्नुहोस् अब के गरेँ चाहिँ मैले अब गर्नु, अब यसो भाइ बिन्दास म भन्छु कि त्यो अझैले किनो नकिनोस् मलाई मतलब भएन, मैले तिमीलाई पहिल्यै भनेको मसँग 50 लाख मात्र छ, 1.5 करोड 2 करोडमा जग्गा तिमीले देखाउँछ, मलाई त्यो 50 लाख जतिको त्यति मात्र जग्गा किन्यो भनेको, त्यो 50 लाखको मलाई चित्त बुद्ध ठाउँको जग्गा किन्यो भने त्यो पाँचजोर भनेकोमा मैले अस्ति नै भने नि जुत्ताको पसलै किनिदिन्छु भनेको थिएँ नि, त्योभन्दा के चाहियो भनौँ न। सुँगुले पनि दाइ अब तपाईँले जग्गा किनेर खाँदैन मैले थाहा पाइसकेँ, अब मलाई बरु अब जग्गा किने पनि नकिने कमिसन चाहियो, तपाईँको लागि मैले खटेर 5 जुत्ता फटाएँ, अब कि त मूलपानी नै फर्केर जानु पर्यो, मलाई कमिसन चाहियो, म त कमिसन खाने मान्छे हो। ए बिन्दास भाइ त्यो जग्गा नमिलाइकन कस्तो कस्तो नराम्रो जग्गा देखाएर अहिले कमिसन चाहियो भनेर कमिसन पाइन्छ, जग्गा मिलाउनु पऱ्यो नि कमिसन खानलाई, यो त नचाहिँदो वायद कुरा भयो बिन्दास भाइ। अब जग्गा किने त भनिराख्नु भएको छ, अब कमिसन छोडिदिइराख्नु नि त, म जुत्ता जुत्ता किन्ने राख्छु लुगा सुगा किन्ने राख्छु, अनि पर्सि यसो जग्गा देखाउँला त्यतिखेर त्यतिखेर कटाउँला नि त, हुँदैन है यो बिन्दास भाइ भने छोरो पाउनु कहिले कहिले भोटो सिलाउनु, अहिले भने चाहिँ जग्गा मिलाउनु पर्ने कमिसन खानलाई, मलाई त यो कुरो चित्त बुझेन। अब तपाईँ यहाँ जग्गा नलिने भएदेखि अब अजय दाइले पनि पक्कै जग्गा लिनुहुन्न, तपाईँले लिने भएदेखि उहाँले लिनुहुन्थ्यो, तपाईँ कता जाने त, अब मूलपानतिर जाने कि अब यतै जग्गा खोजेर भन्थ्यो। यसो नि बिन्दास भाइ त्यो त खोजिदिनु पऱ्यो नि भाइले, त्यो त मेरो पैसा हो, म जहाँ लिए पनि लिउँला, अब बिन्दास भाइले के थाहा छ यो पैसाको बारे, मेरो जहाँ लिए पनि लिन्छु नि दाइ, दुःख दिनु हुँदैन त्यो, जहाँ लिन्छु जे गरेर गर्छु भनेर पाइएन,
अब कपडा लुगा त जुत्ता त फाटे नि मेरा फाट्छ नि त्यो त काम गरेपछि फाट्छ अब मलाई चुङ्गोले पुङलाई चित्त बुझ्दो जग्गा हुनु पर्यो यस्तो पाएको भिर यस्तो ठाउँ देखाएर बाटो नभएको जग्गा देखाएर कसै लिन्छ यो चुङ्गोले पुङले नक्सा नहेरिकन बाटो भएको नहेर्नु त्यति जग्गा लिन्छ लिँदैन चुङ्गोले पुङले दाइले जग्गा किने पनि मलाई कमिसन त दिनुहुन्न मैले थाहा पाएँ काम नि गरोस् न म लिइदिइहाल्छु नि त ल त्यसो भए म हिँड जग्गा राम्रो खोज्दै यो बुढाले कमिसन दिन्न भनेर भन्यो अब म केटीलाई लगाइदिन्छु अनि केटीले 50 लाख खाएको अनिखेर मैले देख्दा त्यतिखेर चाल पाउँछ बुढाले ए अनि बिन्दास भाइ त्यो चुङ्गुले जग्गा लियो त मेरो पनि पैसा यताउता हिँडा बिना भइहाल्यो अब जग्गा किन्छु भन्दाखेरि उसले गर्दाखेरि मैले पनि लिन पाइनँ ए वही नै हो जग्गा किन्ने भनेको होइन भाउजू उहाँ जग्गा किन्ने होइन जग्गाको कारोबार चाहिँ गर्नुहुन्छ क्या ए ओके अस्ति सुनेको थिएँ मैले अब तपाईँ पनि लिन खोजिरहनु भएको छ अब उहीसँग चाहिँ यसो भेटघाट गर्नु न है अहिले गफ गरे नि हुन्छ खै अझ दाइको पनि विश्वास त लागेको छैन मलाई अब अस्ति किन्छु किन्छु भन्नुभयो किन्नु भएन अब हजुरले चाहिँ किन्नु हुन्थ्यो कि जग्गा त छ मसँग भिन्दास भाइले पनि के भन्छ यार मेरो विश्वास छैन भन्छ मैले जग्गा किन्न नखोजे हो र त्यही चुङ्गुले गर्दा त हो नि किन्न नपाएको नत्र भने उसले लिएको भए त म पनि लिइहाल्थेँ अब सबै लिनलाई मसँग पैसा पनि पुगेन मैले पनि त आफ्नो राम्रो जग्गा एक टुक्रा जग्गा बेचेको अलिअलि पैसा आएको सदुपयोग गरौँ भन्ने हिसाबले पो गएको त म किन्नलाई अब उसले नलिदिएपछि त मैले सबै उठाउन त सक्दिनँ त कस्तो नराम्रो भन्छ है भाइले मैले पनि जग्गा लिन त खोज्या हो तर हामीसँग अलरेडी थोरै थोरै जग्गा त छ तर जुन भिजनमा मैले किन्न खोजेको थिएँ होलिस्टिक चलाउनको निम्ति त्यस्तै जग्गा खोजेको मैले चाहिँ धेरै ठुलो प्लट खोजेको हो फेरि जुत्ता फाट्ने भयो ल किन र जुत्ता फाट्ने चाहिँ बिन्दास बाबु खास कुरो यस्तो हो क्या भाउजू अजय दाइले अनि अर्को एकजनाले जग्गा किन्छु भनेर जग्गा खोज्दै आउनुभएको छ अब उहाँ एकजना दाइलाई चाहिँ 20 को जग्गा चाहिने उहाँले चाहिँ जस्तो भए पनि उठाउँछु भन्नुभएको थियो दुईजनाको कुरो मिलेन दुईजनाले जग्गा नकिन्ने भए आफू जुत्ता फाटी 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 जग्गा खोज्दै हिँडेँ लास्टमा जग्गा किन्दिनँ भनेर भन्नुभयो अन्त जुत्ता फाटेन नि त भाउजू ए हो र अनि हजुर अनि किन तपाईँले चाहिँ जुत्ता किनिदिनु पर्दैन त भाउजू पनि कुरै नबुझी पुवाको बोल्नुहुन्छ भनेको मैले किन्दिनँ जग्गा भनेको थिएँ र त्यो मलाई जग्गा हेर्नलाई उसले जुत्ता फटाएको हो त त्यो चुङ्गुले पुङ्गुले नकिने भएर पो मैले पनि नलिएको त ल उसले लिन्छ भने म पनि लिन्छु अझै पनि तयार छु तपाईँ लिने भने अगर बोटे मिलेर लिऊँ दुईजना भएर हुँदैन हुन्छ मलाई अलिक धेरै ठुलो एरियामा छ नि क्षेत्रफल जग्गा पनि धेरै छ त्यहाँ मैले एक्लैले उठाउन नसक्ने भएर होइन त बिन्दास भाइ अरू कुरा छोडिदेऊ अझैजी होइन अब जग्गा हेर्न जाउँ न त ए बिन्दास अब उहाँलाई पनि त्यही जग्गा लगेर देखौँ क्या मैले त हेरिसकेको छु भाउजूलाई पनि देख्नु पऱ्यो लिनु भने त अनि उहाँले लिनुभयो त म लिइहाल्छु जग्गा त अब उहाँहरूको जस्तै आउँदै जाँदै आउँदै जाँदै अनि कमिसन खानेको मान्छेको चाहिँ जुत्ता फाट्दै गर्ने भने चाहिँ मिल्दैन अब पहिले एकजोर जुत्ता चाहिँ किन्दिनँ न त ल के हो अझै चाहिँ जुत्ता पो किन्दिनँ भन्नुहुन्छ त पहिला जग्गा हेरौँ न जग्गा राम्रो भयो भने म जुत्ता मात्रै होइन होइन प्यान्ट सर्ट सबै कुरा किनिदिन्छु नि लु हजुर त्यसो भए त अहिले हेरेर जाउँ यो मुलालाई जुत्ता चाहियो जुत्ताको कुरा होइन नि पहिला जग्गा देखाउनुहोस् जग्गा मन पर्यो भने त जुत्ता हिँड्दै गर्छ नि जाउँ न भने कि ढिला गरेर ओहो चुङ्गुले पुङ्गुलेजी म तपाईँलाई नि खोज्दै थिएँ नमस्कार सरोज दाई नमस्कार नमस्ते दाजु नमस्कार अनि सरोज दाईलाई धेरै दिन भयो त गाउँमा नदेखेको कता जानुभएको थियो अनि सरोज दाई उहाँलाई त यहाँ देख्छु त म हराएको होइन बहिनी सुन्ताको दाई आउनुभएको थियो दिल्लीबाट उहाँ नमस्कार नमस्कार रविशङ्कर उप्रेती मेरा नाम चुङ्गुले पुङले नमस्ते मेरा नाम निर्मला भट्ट है मेरा हस्बेन्ड भी है जब भी मैं सुनीता मेरी सिस्टर है उससे मिलने आता हूँ तो मेरे को नेपाली कल्चर नेपाली लोग बहुत अच्छे लगते हैं बहुत आप भी इससे आपसे मिल के बहुत अच्छा लगा और बहुत खुशी हुई नेपाल में एक काम भी था हमारा इसलिए मैं आपसे लोगों से भी मिलने चला गया
सुंगुलजी एउटा काम थियो तपाईसँग मेरो। सरोज दाई के काम होला भन्नु न, म तपाईको लागि काम गर्दिहाल्छु नि। दाई के काम होला, मैले पनि केही सहयोग गर्न सक्छु कि? कुरा यस्तो के सुंगुल पुरोजी, म दाईलाई चाहिँ जग्गा चाहिएको रे होलिस्टिक खोल्नको लागि, मसँग थियो कि तर उहाँले भन्नु बहिनी सुन्ताको जग्गा म युज गर्दिनँ भनेर, त्यसले गर्दा तपाईँलाई दुःख दिउँ कि भनेर। होइन सरोज दाई, मलाई तपाईँ त्यो भन्दैमा मलाई दुःख हुँदैन, मैले पनि यसो दुई तिन ठाउँमा जग्गा हेर्दैछु, तर उहाँलाई जग्गा मिल्छ भने मैले हेरेको ठाउँमा हामी हेरौँला, सिधै बोजी भने लिइदिउँला, के भएर त? त्यही त, जग्गा त हामीले पनि खोजिरहेछौँ, भने जस्तो ठाउँमा जग्गा पाइरहेको छैन, अब मिलेछ भने सबैजनाले एकै ठाउँमा लिउँला नि, हुँदैन र सजिलो पनि हुन्छ। सरोजी ये लोग क्या बोलता है, हमको को समझ में नहीं आता। ये लोग बोल रहे हैं आपको जैसी जगह पसंद आएगा वो हम लोग हेल्प करके आपको दिखा देंगे, बोल रहा है। ओके ओके ठीक है, आप लोग जैसा पसंद करते हैं अच्छा है, आप लोग जहाँ होगा हम भी वहाँ रहने को तैयार है, कोई बात अच्छा है, बहुत अच्छा है। आपको पसंद आया ना? सीनरी बहुत अच्छा है यहाँ का, ये देखने के लिए बहुत अच्छा है। चलिए काफी सरोदय, अब एउटा जग्गा यही हो, अनि तपाईलाई कस्तो मन पर्छ पर्दैन, एक जग्गा यही है कि आपको कितना पर्सन है नै है यता र यहाँ है, धेरै राम्रो छ सरोजी। अब जग्गा यही हो, अब म एक्लैले उठाउन नसकेर तपाईँलाई पनि मन पर्छ भने हामी सबै एकमुस्तै उठाउँ, के कस्तो चित्त बुझ्छ बुझ्दैन, आफ्नो पैसा पसन्द है नै है, अच्छा है, बहुत अच्छा है, जगह काफ़ी अच्छा है, ये सामने वाला वो कितना ग्रीनिश और सामने नदी है, सिंचाई का लिए भी ठीक अच्छा लगेगा और पानी का भी कोई प्रॉब्लम नहीं है, इधर पहाड़ में सबसे ज़्यादा प्रॉब्लम पानी का आता है, तो दैट्स बेटर कि पानी इधर मिलेगा। अब जगह देखी हाल भाई टाड़ा बाट आने वहाँ हिड़न तो अब इसो कहीं खाए जान मेरे घर में हिड़न चलिए ल चाँडै आउनु है, बाटो नै अप्ठ्यारो छ, बिस्तारै आउनु होला। ए बोल रहे खाजा खाके चलेंगे, घर पर बुलाए चलेंगे नि, यहाँसम्म आज निर्मल बहिनीले खाजा खाऊँ भनेपछि खाएरै त अन्त के खाजा खुवाउँछ। ल बुढी आजलाई चाहिँ यो गाउँ सौ उठाउने काम चाहिँ भयो, भोलि उठाउँला कि जाउँ। जे कुरा नि आदि गरेर छोड्ने बानी छ त्यो उठाउनु, पानी पर्न सक्छ। ए तेरिका पर्दैन कि बुढी, भोलि उठाउँला, धेरै ज्योतिष हुने होइन, भोलि उठाउँला भनेको नमान्द त यो खेपालाई त, यो तामाङको छुट्टै छिर्निदिन्छु नि अहिले। ए तेरिका फेरि मुख मुखै लाग्यो यो आइमै, टेन्डरमा हिँड्ने मान्छेलाई यार यहाँ गाउँ कुट्ने बनाएर नाप्यो तपाईँको टेन्डरले, खुरु खुरु त्यहाँ काम गर्ने, आफ्नो दुःख आफैसँग छ। ए तेरिको कति गराउँदो रहेछ यार यो तामाङ नि त, घर जाउँ कि घर जाउँ, अहिले उठाउनु पऱ्यो नि, म बेलुका उठाउँला नि। लु त्यसो भए नि अब घरको भाइ बोको। ए तेरिको के भन्यो होला यार, गाउँले सुन्यो होला, मान्छे टेन्डरमा हिँड्ने मान्छेलाई घाँसको भारी बोकाउने, बोक्दैन म तिम्रो घाँसको भारी सार, कामै नलाग्ने मेरो खेपा त, बुढीले भनेको केही नमान्ने। ए तेरिका चाहिने कुरा भन्न बुढी, मानिहाल्छु नि, अनि म भारी बोक्छु त। गाउँमा हुर्केर सहरको जस्तो भारी नबोक्ने भन्छ, उतै दिनु टेन्डरमा हिँड्ने मान्छेले कहाँ कहाँ भारी बोक्छ त हो बुढी। मासु ल्याएको छैन, म बाहिर लिन जाउँला नि त, खाने हो धेरै मासु मन पर्यो आज। सुमिता बिस्तारै, थाक्यो
सुनी था के होला है तिमी बाटो यस्तो छ अनि कहिले बन्ने होला के गर्ने होला हिन्न गाह्रो हुन्छ त्यही त हो नि हुन्छ सुनी त यस्तै त हो नि अब हाम्रो गाउँ ठाउँ वर्षौँदेखि यहाँ बसे पनि जे छ त्यसमा त हामीले चित्त बुझाउनै पर्यो नि त्यसमा तिमी जस्तो श्रीमती पाएको छु सबैभन्दा संसारकै भाग्यमानी पुरुष त म आफ्नै ठान्छु सुन त त्यही भएर त मैले पनि त्यतिकै चित्त बुझाएर बसेको छु नि नभए त मलाई पनि कति चित्त दुख्छ थाहा नै छ नि तिमीलाई जहाँ गए नि जहिले पनि मैले त्यही एउटै कुरा सम्झिरहन्छु त्यही त दुःख लाग्छ नि मलाई अब तर हामीले चाहिँ यो ठाउँको लागि बाटोघाटोको केही गर्नु पर्यो सुनिता अब तिम्रो सपना चाँडै पुरा हुँदैछ थाहा छ तिमीले एउटा कुरा भनेको थियौ नि म एक दिन यो गाउँको अध्यक्ष पदमा जित्छु अब त्यो दिन आयो यसपालि तिमी उम्मेदवारी घोषणा गर्दैछौ हो र हो कस्तो सरप्राइज दिए त मलाई कहिले नोमिनेट पनि गरिदिसका हो यस ओ थैंक यू माय डार्लिंग थैंक यू सो मच सोनी थैंक यू सो मच सोनी फेरि के गरेको तिमीले यो म तिमीलाई हर पल हर क्षण भुलाउन चाहन्छु तिमी फेरि आफूमा दुःखै दुःख किन यो फेसमा यस्तो गर्छ सोनु आखिर किन भन त खुसी त दियो नि तर के गर्नु जति खुसी भए पनि एउटै कुराले चित्त दुख्छ सब ठिक हुन्छ सोनु तिमीले यसो गर्यो भने मलाई कति गाह्रो हुन्छ सोनु कहिले ख्याल गरेको छ म तिमीलाई सधैँ खुसी नै खुसी दिन चाहन्छु म भुलाउन चाहन्छु तर तिमी सुनु प्लिज यसो नगर सोनु म तिम्रो दुःख हेर्न सक्दिनँ सोनि आफै सम्हाल प्लिज प्लिज सोनि आफ्नो सम्हाल म सब चिज हेर्न सक्छु तर तिमी रोएको तिम्रो आफ्नो आँसु हेर्न सक्दिनँ सोनि प्लिज आफ्नो सम्हाल सोनि सोनि जाउँ होइन